साथी तपाईँहरू यो भिडियोमा ललितपुरको सफा र हरियो बाटोको साथै इतिहास र तथ्यहरू हेर्नुहोस् साथी ललितपुरको पुरानो नाम के हो तपाईँलाई थाहा नहुन सक्छ ललितपुरको पुरानो बासिन्दा नेवारहरू यस ठाउँलाई एला भनिन्छन् यसबाट इतिहासकारहरूले पाटन नेपालको सबैभन्दा पुरानो सहर भएको निष्कर्ष निकालेका छन् ललितपुरको सबैभन्दा प्रचलित नेवार नाम मध्ये एक हो एला भनिन्छ कि राजा यालाम्बर वा यलुङ ह्यानले यस सहरको नाम आफ्नो नामबाट राखेका थिए र रा त्यसबेलादेखि यो प्राचीन सहरलाई याला भनेर चिनिन थाल्यो ललितपुरको नामको बारेमा धेरै किम्बदन्तीहरू छन् सबैभन्दा लोकप्रिय देवता रातो मच्छिन्द्रनाथको किम्बदन्ती हो जसलाई भारतको आसाममा रहेको कामरू कामाछ्याबाट काठमाडौँ उपत्यकामा केन्द्रित तीन राज्यको प्रतिनिधित्व गर्ने तीन व्यक्तिको समूहले उपत्यकामा ल्याएको थियो तीमध्ये एकलाई ललित भनिन्छ एक किसान जसले भगवान रातो मच्छिन्द्रनाथलाई भारतको आसामबाट उपत्यकासम्म पुर्याएका थिए भगवान रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याउनुको मुख्य उद्देश्य त्यहाँको सबैभन्दा खराब खडेरी हटाउन थियो रातो मच्छिन्द्रनाथले उपत्यकामा वर्षा ल्याउनुहुन्छ भन्ने दृढ विश्वास थियो ललितको प्रयासले नै रातो मच्छिन्द्रनाथको ललितपुरमा बसोबास भएको थियो उनको नामबाट ललित र पुरको अर्थ बस्ती राखिएको भन्ने धेरैको विश्वास छ मे महिनामा पाटनमा बुङा दयाजात्रा भनेर चिनिने देवताको सम्मानमा रथ पर्व आयोजना गरिन्छ यो पाटनमा सबैभन्दा लामो र सबैभन्दा महत्त्वपूर्ण धार्मिक उत्सवहरू मध्ये एक हो एक महिनासम्म चल्ने पर्वमा रातो मच्छेन्द्रनाथको तस्विरलाई अग्लो रथमा राखेर रा सहरका सडकमा चरणबद्ध रूपमा तानी गरिन्छ ललितपुर ईसा तेस्रो शताब्दीमा किरात वंशले स्थापना गरेको र पछि पछिौं शताब्दीमा लिच्छविले विस्तार गरेको मानिन्छ यसलाई मध्ययुगीन कालमा मल्लहरूले थप विस्तार गरेका थिए ललितपुर पूर्व तेस्रो शताब्दीमा किरात वंशले स्थापना गरेको र पछि पछिौं शताब्दीमा विस्तार गरेको मानिन्छ यसलाई मध्ययुगीन कालमा मल्लहरूले थप विस्तार गरेका थिए लिच्सवी शासकहरू काठमाण्डौ उपत्यकाको राजनीतिक परिवेशमा आउनुभन्दा धेरै अघि पाटन किराँत शासकहरूले स्थापना गरेका थिए त्यो इतिहास अनुसार किराँत शासकहरूको प्रारम्भिक राजधानी खानकोट थियो दोस्रो शताब्दीको आसपासमा किराती राजा एलम्बर सत्तामा आएपछि हालको राजधानी काठमाडौँलाई सम्भवत खानकोटबाट पाटनसम्म हटाइएको थियो साथी आब ललितपुरको ऐतिहासिक महत्वबारे बुझम ललितपुर आफ्नो समृद्ध इतिहासको लागि प्रख्यात छ र रा यसको राम्ररी संरक्षित प्राचीन वास्तुकला मन्दिर दरबार र आँगनहरू सहितको लागि परिचित छ यो सहर कुनै समय स्वतन्त्र राज्य र रा नेपालको कला र संस्कृतिको प्रमुख केन्द्र थियो पाटनको दरबार स्क्वायर युनेस्को विश्व सम्पदा क्षेत्र र ऐतिहासिक महत्त्वका धेरै मन्दिर र दरबारहरू सहितको प्रमुख आकर्षण हो यी हुन ललितपुरको इतिहासका केही महत्त्वपूर्ण घटनाहरू तेस्रो शताब्दी ईसापूर्व यो सहर किराँत वंशद्वारा स्थापना गरिएको हो छऔं शताब्दी लिच्छविसहरूले सहर विस्तार गरे बाह्र औं शताब्दी वंश सत्तामा आयो सोह्रऔं शताब्दी ललितपुरमा मल्लहरूले धेरै मन्दिर र दरबारहरू निर्माण गरे एक हजार सात सय अठसट्ठी ललितपुर गोर्खा राज्यमा गावियो उन्नाइसऔ शताब्दी गोर्खा शासकहरूले ललितपुरका धेरै मन्दिर र दरबारहरू भत्काए बीसौं शताब्दी ललितपुर पर्यटकीय गन्तव्य बन्दैछ हामीलाई थाहा नहुन सक्छ ललितपुरका राजाको थिए मर्दानसिन्ह हालको उत्तर प्रदेशको झाँसी जिल्लाको दक्षिणी भागमा पर्ने ललितपुरका बुन्देला राजा थिए सन् एक हजार आठ सय सन्ताउन्नमा पहिलो स्वतन्त्रता संग्राममा बेलायती विरूद्ध हतियार उठाउने प्रमुख व्यक्तित्वहरूमध्ये उहाँ एक हुनुहुन्थ्यो ललितपुरमा प्रसिद्ध मन्दिर र स्मारकहरू छन् जस्तै ललितपुर कृष्ण मन्दिर हिरण्यवर्ण महाविहार महाबौद्ध मन्दिर र अन्य धेरै सहित धेरै महत्वपूर्ण धार्मिक स्थलहरूको घर हो यी मन्दिर र स्मारकहरूले जटिल काठको नक्कासी र ढुङ्गाको मूर्तिहरू प्रदर्शन गर्छन् ललितपुरको इतिहास जसलाई पाटन पनि भनिन्छ नेपालको काठमाण्डो उपत्यकाको बृहत्तर इतिहाससँग समृद्ध र गाँसिएको छ यहाँ यसको ऐतिहासिक विकासको एक सिन्हावलोकन छ प्राचीन उत्पत्तिको बारेमा जानम ललितपुरको इतिहास पुरातन समयको हो किराद वंशले ईसापूर्व तेस्रो शताब्दीमा यसको स्थापना गरेको मानिन्छ तर यो वास्तवमा किराँतहरूको उत्तराधिकारी लिच्छवी शासकहरूको अधीनमा फस्ट्यो लिच्छविकाल लगभग चारदेखि नौ औं शताब्दी लिच्छवीकालमा ललितपुर काठमाडौँ र भक्तपुरका छिमेकी शहरहरू व्यापार कला र संस्कृतिको महत्वपूर्ण केन्द्र बनेका थिए यस अवधिमा धेरै मन्दिर स्तूप र महलहरूको निर्माण देखियो सहर यसको उन्नत सहरी योजना र वास्तुकला आविष्कारहरूको लागि परिचित थियो मल्लकाल लगभग बाह्र औं शताब्दीदेखि अठार औं शताब्दी बाह्र औं शताब्दीमा मल्ल वंशले ललितपुरलाई आफ्नो नियन्त्रणमा लिएको थियो र यो काठमाडौँ उपत्यकाका का तीन मल्ल राज्यहरूमध्ये एक भयो यस अवधिलाई ललितपुरको लागि स्वर्णयुगको रूपमा चिन्ह लगाइयो जसमा धेरै मन्दिरहरू दरबारहरू र आँगनहरूको निर्माण भएको थियो यस समयमा शहरको वास्तुकला र कला, कला फस्ट्यो र आज उभिएका धेरै संरचनाहरू मल्लयुगमा निर्माण गरिएका थिए नेवार संस्कृति र कला बारेमा कुरा गर्दा यसको इतिहासभरि ललितपुर नेवार संस्कृतिको केन्द्र भएको छ जसमा विशिष्ट कला प्रकार चाडपर्व र धार्मिक अभ्यासहरू समावेश छन् काठमाडौँ उपत्यकाका आदिवासी नेवारहरूले सहरको संस्कृति र सम्पदालाई आकार दिन महत्वपूर्ण भूमिका खेलेका छन् वंश र नेपालको एकीकरण अठारौं शताब्दी राजा पृथ्वीनारायण शाहको नेतृत्वमा शाहवंशले अठार औं शताब्दीमा नेपालमा रहेका विभिन्न राज्य र रा रियासतहरूलाई एकीकरण गर्ने अभियान थालेको थियो ललितपुर काठमाडौँ र भक्तपुर सहित नेपाल एकीकरण चिन्ह लगाउँदै वंशको शासनमा ल्याइयो आधुनिक युगमा युग ललितपुर निरन्तर विकसित हुँदै गयो यो नेपालको एकीकृत राज्य र रा पछि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको हिस्सा भयो शहरीकरण र आधुनिकीकरणले विस्तारै शहरलाई रूपान्तरण गर्यो जबकि यसको ऐतिहासिक र सांस्कृतिक सम्पदाको संरक्षणको लागि प्रयासहरू गरियो विश्व सम्पदा क्षेत्र ऐतिहासिक र वास्तुकलाको महत्वलाई मान्यता दिँदै ललितपुरको दरबार स्क्वायरलाई युनेस्कोले विश्व सम्पदा क्षेत्रको सूचीमा राखेको छ यो स्क्वायर सहरको समृद्ध इतिहास प्रदर्शन गर्ने मन्दिर दरबार र मूर्तिहरूको आश्चर्यजनक संग्रहको घर हो आज ललितपुर आफ्नो पुरातन सम्पदालाई आधुनिक विकासका साथ जोड्ने हलचल सहर हो यो यसको जीवन्त चाडपर्व परम्परागत शिल्प र शिक्षा र कलाको लागि एक केन्द्रको रूपमा जानिन्छ ललितपुरको इतिहास काठमाडौँ उपत्यकाको स्थायी सांस्कृतिक र वास्तुकला विरासतको प्रमाण हो यो नेवार संस्कृतिको जीवित संग्रहालयको रूपमा खडा छ र यसको ऐतिहासिक खजाना अन्वेषण गर्न आउने विश्वभरका आगन्तुकहरूलाई आकर्षित गर्न जारी छ